प्रिय साथीहरू, एकपल्ट जंगलको राजा मानिने सिंहलाई ज्यादै प्यास लागेको हुनाले पानी खाने विचार गरी नजिकैको तलाउमा जान्छ। त्यही बेला त्यहाँ बाघ पनि प्यास लागेर पानी पिउन आएको हुन्छ। दुबैको जम्काभेट हुन्छ। दुबैले आफूले आफूलाई बलियो छु भनी ठान्थ्यो, त्यसैले पानी पनि म पहिला पिउँछु भनी झगडा गर्न थाल्यो। सिंहले भन्दै थियो, हेर बाघ, म यो जङ्गलको राजा हुँ र म त भन्दा धेरै बलियो छु र म त भन्दा पहिला यो तलाउमा आइपुगेको पनि थिएँ, त्यसैले धेरै कचकच नगरिकन पहिला मलाई पानी खाना दे, नभए तेरो खैरियत छैन है भन्दै सिंहले बाघलाई धम्काउँछ। बाघ पनि के कम, ऊ पनि जङ्गिँदै भन्छ, हेर सिंह, त राजा होला पहिला जमानाको, अहिलेको राजा त म हुँ म, अनि आफूलाई धेरै बलियो छु भनी धेरै घमण्ड नगर, तेरो बल मेरो सामु त झिङ्गा समान हो, उस्तै परे एक झापूमा नै तँलाई 10 कोस पर फालिदिन सक्छु, त्यसैले ज्ञानी बच्चा जस्तै चुपचाप यहाँ बसिराख, म पहिला पानी खान्छु अनि तैँले खालास भन्छ बाघले सिंहलाई। प्रिय साथीहरू, हाम्रो परिवार अनि समाजमा पनि यस्तै हुन्छ। कोही पनि कोही भन्दा कम छैन। सबैले आफूले आफैलाई ठुलो ठान्छ अनि ससानो कुरामा पनि अनेक कुरा गरी झगडा गरी बस्छौँ हामी। परिवारमा श्रीमानले आफूलाई ठुलो ठान्छ, यदि मैले कमाएर नल्याउने हो भने कसरी घर व्यवहार चल्छ, त्यसैले सबैले मैले भनेको मान्नुपर्छ भन्दै श्रीमती लगायत सबैलाई पेल्न खोज्छ, दबाउन खोज्छ। श्रीमती पनि के कम, यदि मैले घर व्यवहार राम्ररी नसम्हाल्ने हो भने कसरी श्रीमानले घर बाहिर गएर कमाउन सक्थे र, त्यसैले मैले पो पहिला मान पाउनुपर्छ भन्छन् श्रीमती चाहिँले। यसरी दुवै आआफ्नो तर्क गरी आफूले आफैलाई ठुलो ठानी दुवैले एकले अर्कालाई दबाउन खोज्दा घरमा जहिले पनि रडाको मच्ची रहन्छ। त्यस्तै समाजमा पनि यस्ता मान्छेहरू हुन्छन् जसले आफैलाई ठुलो ठानी अरूलाई हेप्न पेल्न खोज्छन्। वास्तवमा सबैजना आआफ्नो स्थानमा आफै ठुलो हुन्छन्। हामीले त एकले अर्कालाई सम्मान गर्नुपर्छ। एकले अर्कोको महत्त्व बुझी समान व्यवहार गरे हाम्रो परिवार, हाम्रो समाज कति सुन्दर हुन्छ होला। यो कथामा पनि बाघ र सिंहबीच को भन्दा को कम भन्दै बाजाबाज र झगडा गर्न थाल्छन्। हेर्दा हेर्दै दुवै बाघ र सिंह आफूलाई तागतवर देखाउनका लागि घमासान लडाइँ गर्न थाल्छन्। त्यही बेला एक हुल गिद्धहरू त्यही तलाउको बाटो भएर कतै जाँदै थिए। बाघ र सिंह मारामार गरिरहेको देखेर गिद्धहरू बीच सल्लाह हुन्छ, हेर साथीहरू, तल बाघ र सिंह मारामार काटाकाट गरी झगडा गरिराखेका छन्, अब यी दुई मध्ये एकजना मरिहाल्छ अनि हाम्रो लागि खानाको व्यवस्था भइहाल्छ, त्यसैले साथीहरू केही समय यहीँ घुमेर बसौँ भन्दै सबै गिद्धहरू त्यही आकाशमा मदारिन थाल्छ। तल जमिनमा बाघ र सिंहबीच घमासान झगडा भइरहेकै हुन्छन्। दुवै कोही भन्दा कोही कम थिएन। एकले अर्काले झम्टने चिथोर्ने गरी राखेकै हुन्छ। दुवै पछि सर्ने मुडमा हुँदैन। एकले अर्कालाई आक्रमण गर्ने क्रममा दुवै घाइते पनि भइसकेका हुन्छन्। त्यही बेला सिंहको नजर आकाशमा घुमिरहेका गिद्धहरूमाथि पर्छ अनि बाघलाई रोक्दै भन्छ, हेर त बाघ, माथि आकाशमा गिद्धहरू घुमेका, उनीहरू यसरी घुमेका किन होलान्, तिमीलाई थाहा छ? बाघले भन्छ, अह, मलाई त थाहा भएन। सिंहले आफ्नो समझदारी देखाउँदै भन्छ, हामी दुई यहाँ मारामार गर्दै झगडा गरिराखेका छौँ, हामी मध्ये एकजना मर्छ अनि उसको मासु खान पाइएला कि भनेर ढुकेर बसेका हुन्। हामीले आफ्नो मासु उनीहरूलाई खुवाउन किन झगडा गर्ने, बरु आऊ हामी दुवै मिलौँ अनि साथी बनौँ अनि यो तलाउको चिसो पानी खाँदै आआफ्नो घरतिर लागौँ। सिंहको यस्तो समझदारीले भरिपूर्ण कुरा सुनेर बाघलाई पनि ठिकै लाग्यो र त्यस्तै गरी दुवैले पानी खाई आआफ्नो घरतिर लागे। यता सिंह र बाघ मध्ये एकजना मर्ला अनि मजाले मासु खाएर पार्टी गरौँला भन्ने आशमा बसेका गिद्धहरू सिंह र बाघ मिलेको देखेर निस्स परे। प्रिय साथीहरू, यदि हामी पनि आफ्नो परिवारसँग, साथीभाइसँग, छरछिमेकीहरूसँग झगडा गरी बस्यौं भने त्यसको फाइदा तेस्रो पक्षले अवश्य उठाउन सक्छ। त्यसैले झगडा गरी आफ्नो अनि अरूको अहित गर्नुको साटो सबैसँग मिलेर बस्न सके सबैको भलो हुने, सबैको हित हुने, नभए हाम्रो आपसी दुश्मनीको फाइदा तेस्रो पक्षले नउठाउला भन्न सकिन्न। परिवारमा पनि श्रीमान श्रीमती बीच बेमेल हुँदा श्रीमान अर्कै केटीसँग लागेको अनि श्रीमती अर्कै केटासँग लागेको हाम्रै आँखाले कैयौं देखेका छौं अनि दुई बीचको झगडाले गर्दा घरबार नै तहस नहस हुन्छ। त्यसैले साथी, आपसी झगडामा अरूलाई फाइदा पुर्याउनुको साथो मिलेर बसी आफ्नै जीवनलाई उन्नत बनाउनतिर लाग्नु समझदारीको कुरा होइन र। आजलाई यति एटिन्जेल भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।